नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन् अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआतिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताएका हुन् शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी समेत गरे अध्यक्ष नेपालले एमआर केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल हुन नदिने बताए उनले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कङ्ग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर रा, निर्वाचनमा जान प्रतिबद्ध रहेको दावी गरेन चुनाव यदि ज्येष्ठ में होने हमी सामना तैयार छहार करनेना करना तैयार छोहज में करने होमना करना तैयार छत को पैले होने पर सामना करना तैयार छंद्रिय चुनाव पैले होने पर सामना करना तैयार छठबंधन को एकता तोड़ना खोजी भ्रम पैदा करने कोशिश गल अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज दुई गते अन्तिम चरणमा भएको र त्यसैलाई आधार मानेर त्यसको छ महिनाभित्र गर्न उपयुक्त हुने धारणा राखे उनले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल दुई साल असोज दुई गतेपछि मात्रै पुरा हुने भएकाले त्यसपछि मात्रै स्थानीय तहको निर्वाचनमा जाने व्यवस्था संविधानमा भएको दावी गरे अध्यक्ष नेपालले संविधानिक व्यवस्थाअनुसार चुनाव हुनेमा सङ्क गर्न पनि सबैलाई आग्रह गरे संविधानमा लेखेको व्यवस्थालाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नु पर्दछ संविधानको धारा दुई सय पच्चिसमा प्रश्न लेखेको छ कि गाउँ सभा र नगरसभाको निर्वाचन सम्पन्न भइसकेको सम्पन्न भएको समयदेखि छ महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने छ अर्थात् सम्पन्न भएको पाँच वर्ष पुरा भएको समयदेखि छ महिनाभित्र अर्थात् गाउँसभा र नगरसभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई पर्दछ अध्यक्ष नेपालले कङ्ग्रेस नेताहरू गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा स्थानीय तहको निर्वाचन गराउन सहमत रहेको बताए